सबै कुरा मिलेको भए हलमा विस्फोटक व्यापार गरिरहेको फिल्म एनिमलमा विश्वभरका दर्शकहरूले नेपाली नायक विपिन कार्कीको पनि अभिनय हेर्न पाउँथे। तर यही फिल्मका लागि 6 पटक मुम्बई पुगेका विपिन अन्तिममा फिल्ममा समावेश भएनन्। यति बेला फिल्म हलमा बम्पर चलिरहेको समयमा धेरै दर्शकहरूलाई विपिनलाई कुन भूमिकाका लागि अफर गरिएको थियो भन्ने चासो समेत बढेको छ। यो विषयमा कुरा गर्दै विपिनले आफूलाई बबी देवलको भाइको भूमिकाका लागि अफर आएको बताए। उनले भने, मैले कथा पढ्दाको समयमा बबी देवलको भूमिका केही फरक थियो, अहिले परिमार्जित भएको छ भन्ने सुनेको छु, तर मलाई बबी देवलको भाइको भूमिकाका लागि अफर आएको थियो। विपिनलाई बबी देवलको ट्रान्सलेटरको रूपमा अभिनय गर्ने पात्रको लागि अफर आएको थियो। फिल्म सेल्फी किङ हेरेपछि सन्दीप रेड्डीले विपिनलाई यो भूमिकामा अफर गरेका थिए। यो फिल्ममा बबी देवलको ट्रान्सलेटरको रूपमा देखिएका पात्रको भूमिकामा अभिनय गरेको भए विपिन राम्रोसँग दर्शकमा छाप छोड्न सफल हुन्थे, किनकि फिल्ममा भूमिका लामो नभए पनि प्रभावकारी हुने पक्का थियो।